दिमागमा पनि प्रश्नहरू छन्। हाम्रो यो भेलामा ती विषयहरूमा यथेष्ट छलफल चल्नु पर्दछ र हाम्रो दिमागमा रहेका प्रश्नहरूको बारेमा स्पष्टता हासिल गर्नुपर्ने जरुरत छ। पूर्ववक्ता साथीहरूले कतिपय विषयमा आफ्ना भनाइहरू प्रस्तुत गर्नुभएको छ, परिस्थितिको विश्लेषण गर्नुभएको छ र आउने दिनमा हामी कसरी अगाडि बढ्ने हो त्यसको बारेमा आफ्ना केही भनाइहरू, केही प्रस्तावहरू, केही दृष्टिकोणहरू सार्वजनिक गर्नुभएको छ। म ती कुराहरूलाई समर्थन गर्न चाहन्छु र यहाँहरू समक्ष मैले त्यसमा केही थप कुराहरू जोड्न चाहन्छु, थप केही कुराहरू प्रस्तुत गर्न म चाहन्छु। हिजो हामीहरूले संसद विघटन पश्चात त्यसको कारण बताउँदै देशवासीका नाममा सम्माननीय प्रधानमन्त्रीज्यूले जानकारी गराउनु भएको थियो। हामीहरू सबै त्यस कुराप्रति सिङ्गो मुलुक कन्भिन्स थियो कि वास्तवमा ताजा जनादेश किन जरुरी छ, यो ताजा जनादेशमा किन जानु पर्यो र यो ताजा जनादेशले प्राप्त गर्ने उद्देश्यहरू के हुन् त्यसको बारेमा हामीले त्यसबेला छलफल गरेका थियौँ। एउटा कुरामा हाम्रो जोड थियो, त्यो जोड दिएको कुरा के हो भने हामीहरू यो मुलुकबाट राजनीतिक अस्थिरतालाई अन्त गर्न चाहन्छौँ। हाम्रो जोड के हो भने यो राजनीतिक अस्थिरताले गर्दाखेरि आर्थिक विकास र समृद्धि हुन सकेन। सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्छ, यो देश गरिब हुनै नसक्ने देश हो, यो देश गरिब हुनै नपर्ने देश हो, तर पनि हामी गरिब छौँ। यस पछाडिको कारण एउटै हो, मुलुकले दशकौँ दशकदेखि राजनीतिक अस्थिरताबाट आक्रान्त हुनु पर्यो। यो राजनीतिक अस्थिरताका कारण आर्थिक विकास र समृद्धि हुन सकेन, राष्ट्रिय स्वाभिमान र अस्मिता कमजोर हुन पुग्यो, समाजमा अराजकताले बढावा पायो। हामी सिङ्गो मुलुक एकताबद्ध भएर अगाडि बढ्ने कुरामा बेला बेलामा कमजोरीहरू देखा परे। त्यसकारणले प्रधानमन्त्रीजीको एउटै अठोट एउटै सङ्कल्प थियो, राजनीतिक अस्थिरतालाई अन्त गर्नुपर्छ। यो राजनीतिक अस्थिरता अन्त नगर्ने हो भने देशको विकास हुन सक्दैन, अराजकताको अन्त हुन सक्दैन, हाम्रो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता निरन्तर खण्डित हुँदै जान्छ, कमजोर हुँदै जान्छ। त्यसकारणले हामीले राजनीतिक अस्थिरतालाई अन्त गर्नको लागि अब अगाडि बढ्नुपर्छ भन्ने उहाँको अठोट थियो, सङ्कल्प थियो। हिजो दुईटा कम्युनिस्ट पार्टी एक भइरहँदा पनि यही उद्देश्य राखेर हामीहरू अगाडि बढ्न चाहेका थियौँ। तर आदरणीय साथीहरू, हामीले देख्यौँ त्यो उद्देश्य राखेर पार्टी एकता भए पनि त्यसलाई निरन्तर कमजोर बनाउने काम भयो। एकातिर बहुमत झन्डै 2/3 समर्थनमा सरकार बनेको छ, तर आन्तरिक कारणले गर्दा सरकार चल्न सक्दैन, सरकारले निर्णय गर्न सक्दैन, हल न चलेको स्थिति भयो। 3 वर्ष भयो पार्टी एकता भएको, तर त्यो एकता टुङ्गिन सक्दैन। सरकारले गर्न चाहेका कुराहरू ठिक ढङ्गले हुन सक्दैनन्। यस्तो बेलामा प्रधानमन्त्रीजीले एउटा ऐतिहासिक फैसला गर्नुभयो, अठोट गर्नुभयो, ताजा जनादेशमा जानु पर्दछ र यो ताजा जनादेशले जनताको समर्थनमा राजनीतिक अस्थिरताको लागि भइरहेका कुकर्महरूको विरुद्धमा फेरि एउटा नयाँ ढङ्गले जनताको उभार ल्याएर राजनीतिक स्थायित्व प्राप्त गर्नुपर्दछ भन्ने सोचका साथ एउटा ऐतिहासिक फैसला गर्नुभएको थियो। हाम्रो एउटै उद्देश्य थियो, केपी ओली सधैँ सत्तामा बस्ने, पार्टीको सत्तामा होस् वा राज्य सत्तामा होस्, सधैँ त्यो सत्तामा बस्न चाहने
त्यस्तो इच्छा राख्ने नेता होइन, व्यक्ति होइन। उहाँले भन्नुभएको छ नयाँ व्यक्तिहरूलाई नेतृत्व प्रदान गर्नुपर्दछ, नयाँ पुस्ताले अब नेतृत्व सम्हाल्नु पर्दछ। उहाँले निरन्तर यही कुरामा जोड दिनुभयो। तर दुर्भाग्य के हो भने 33 वर्षदेखि निरन्तर पार्टी प्रमुख हुँदै आएका व्यक्तिहरू, लगातार 15 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरू, 12 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरूको अझै पनि सत्तामा बसिरहने, त्यसको हाली मुहाली सम्हालिरहने तिर्सना मेटिएन हो। यही कारणले अब केपी ओलीले हाम्रो लागि फेरि पनि बाटो दिँदैन भन्ने ठानेर यो सरकारलाई असफल बनाउने कोसिस भयो हो। त्यसको विरुद्धमा केपी ओलीले ऐतिहासिक फैसला गर्नुभयो। म जनताको बिचमा जान्छु, ताजा जनादेश लिन्छु र यो ताजा जनादेश मार्फत मुलुकलाई राजनीति स्थायित्व दिनको लागि अब ऐतिहासिक ढङ्गले अगाडि बढ्छु भन्ने अठोट र सङ्कल्प गर्नुभयो। देशका नागरिकहरूले, आम जनताले, युवा वर्गले त्यसको एउटा उत्साहका साथ समर्थन गर्यो र हामीहरू अगाडि बढ्यौँ। हामीले त्यसको बारेमा कुराहरू भन्यौँ। देशमा कहिले नभएका, तपाईँहरूलाई मैले भन्न चाहन्छु, कहिले पनि सम्भव नभएका ठुल्ठुला ऐतिहासिक सभाहरू भए। त्यसको समर्थनमा केपी ओलीले गर्नुभएको निर्णयको पक्षमा लाखौँ जनताका सभाहरू भए, कार्यकर्ताहरूको उपस्थिति भयो। एउटा नयाँ सामाजिक जागरण मुलुकभरि देखा पर्यो। यस्तो स्थिति भइरहेको बेलामा अहिले सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। अघि पूर्ववक्ता साथीहरूले केही विचारहरू राख्नु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, शक्ति पृथकीकरणमा विश्वास गर्छौँ, तर अदालतको फैसलालाई त्यस हिसाबले मान्दै पनि हामी भन्न चाहन्छौँ सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश यो सर्वोच्चका न्यायाधीशहरू होइनन् र हुन सक्दैनन्। सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश भनेका जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामीहरू। हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले, शक्ति पृथकीकरणको कुरामा विश्वास गर्ने भएको हुनाले हामी सर्वोच्चले गरेको फैसलालाई मान्दछौँ। त्यो मान्दछौँ भनेको अर्थ हामी त्यसलाई कार्यान्वयन पनि गर्छौँ। तर हाम्रो विश्वास के व्यक्त गर्छौँ भने तिमी भन्दा धेरै शक्तिशाली न्यायाधीशहरू जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामी, त्यसको तयारीमा छौँ। हामी यो कुरामा जोड दिन चाहन्छौँ। अहिले पनि मानिसहरू सर्वोच्चले गरेको फैसलामा बोल्नु हुँदैन भन्ने यस्ता खालका सोचाइ राख्नेहरू पनि छन्। यो विरुद्धमा होइन, हाम्रो असहमति हो। विश्लेषणको आधारमा गरेको हाम्रो असहमति। हामीले भनेका छौँ तिम्रो फैसलाले यो मुलुक जुन दुर्भाग्यतिर जान लाग्दै थियो त्यही दुर्भाग्यतर्फ जानको लागि प्रेरित गरेको छ। यो अदालतको फैसलाले त्यही कुरा गरेको छ। त्यसकारणले राजनीतिक अस्थिरता निम्त्याउने, यो अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिमा बाधा पुर्याउने, अराजकतालाई बढावा दिने, मुलुकको एउटा राष्ट्रियता र स्वाभिमानको पक्षलाई कमजोर बनाउने काम हुनेछ। अब राजनीतिमा हिजो 52 सालपछि जुन ढङ्गको घिनलाग्दो खेल सुरु भयो त्यही खेलको पुनरावृत्ति हुनेछ। म दुःखका साथ भन्न चाहन्छु, सम्मानित सर्वोच्च अदालतको फैसलाले मुलुकको राजनीतिलाई त्यही फोहोरी आहालतर्फ धकेलेको छ। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैले त्यो फैसलाप्रति त्यस हिसाबले दुःख व्यक्त गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले हामीहरू, अघि साथीहरूले भन्नुभयो, अब केपी ओलीले के गर्छन्? यहाँ सडकमा नारा लाउनेहरूले केही भने। एकजना प्रचण्ड र माधव नेपालको नेतृत्व रहेको त्यो गुटमा रहेको एकजना व्यक्तिले भन्दै थिइन्, एकजना महिलाले भन्दै थिइन्, अब केपी ओलीले राजीनामा दिएनन् भने गलत त्यहीँ छ भनेर भन्दै थिइन्। म चुनौतीका साथ भन्न चाहन्छु,
केपी ओली र केपी ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी, त्यसका सबै नेता कार्यकर्ताहरू त्यो गुण्डागर्दी र हिंसात्मक बोलीको प्रतिवाद गर्न तयार छन्। त्यो हिंसात्मक बोली नबोले हुन्छ। तिमीले हिजो 10 वर्षसम्म गरेको हिंसात्मक वारदातको विरुद्धमा नेपाली जनताले प्रतिवाद गरे। अहिले तिमीले गल्लीमा भुक्दै गरेको त्यो कुरालाई हामी कुनै अर्थ राख्दैनौँ, त्यसको प्रतिवाद गर्छौँ। यो चिज बुझ्नु जरुरी छ। र केपी ओलीले नेतृत्व गरेको नेकपा लोकतन्त्रमा विश्वास गर्छ। कहिले हाम्रा कुरा होलान्, कहिले नहोलान्, कोही बात छैन। हामी त्यो प्रक्रियाको सामना गर्छौँ र हामीले भनेका छौँ, केपी ओली तिमीले भन्दैमा, तिमीले धारे हात लाउँदैमा, तिमीले अशिष्ट र जङ्गली हिसाबले गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्, यो सबैले बुझे हुन्छ। तर केपी ओली लोकतन्त्रमा विश्वास गर्ने भएकाले केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ, त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी त्यो कार्यान्वयन गर्छौँ भनेको अर्थ के हो भने संसद बोलाउने कुराको हामी प्रक्रियामा अगाडि बढ्छौँ, संसदको सामना गर्छौँ। कसको हिम्मत छ अविश्वासको प्रस्ताव ल्याऊ, त्यसको डटेर हामी सामना गर्छौँ। त्यो अविश्वासको प्रस्तावको सामना गर्दा जे परिणाम हुन्छ त्यसलाई स्वीकार गर्छौँ। यो सबैले बुझे हुन्छ। हामी अहिले तत्कालीन रूपमा तिमीले गरेका उदण्ड व्यवहारका कारणले, तिमीले गरेका गलत कुराका कारणले अहिले तत्काल राजनीतिक अस्थिरता फेरि सिर्जना हुने, मुलुकको आर्थिक विकास र समृद्धितर्फ जुन यात्रा जारी थियो त्यो यात्रा केही समयको लागि अवरुद्ध हुने, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय अस्मितालाई केही आँच पुग्ने, समाजमा अराजकतालाई केही बढावा दिने कुरा हुन सक्छ। तर नेपाल कम्युनिस्ट पार्टी, केपी ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सग्लो छ। त्यो नेपाल कम्युनिस्ट पार्टीले ती सबै चिजको प्रतिवाद गर्छ। यो म तिमीलाई चुनौतीका साथ भन्न चाहन्छु। र अहिले यहाँहरू समक्ष मैले भन्नु पर्दछ, यो अनेरा सोभ्यू राष्ट्रिय राजनीतिमा देखा परेको यो सबै चिजबाट थोरै पनि भ्रममा पर्नु हुँदैन, अलिकति पनि विचलित बन्नु हुँदैन। र अहिलेको यो जटिलतालाई चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्दछ। अहिले कुन कुन तत्त्वहरूबाट अभिप्रेरित भएर यो परिस्थिति सिर्जना गर्न खोजिएको हो, त्यसको उचित ढङ्गले जवाब दिनुपर्छ। त्यसको लागि हाम्रो बिचमा एकता जरुरी छ, हाम्रो बिचमा सङ्गठनात्मक व्यवस्थापन जरुरी छ। सबैलाई समेटेर लिएर जानुपर्ने अहिलेको आवश्यकतालाई राम्ररी बुझ्नुपर्ने जरुरत छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसरी मात्रै हामीहरूले अहिलेको यो चुनौतीको सामना गर्न सक्छौँ। तपाईहरू कहीँ कतै यसमा के हुने हो, केपी ओलीले बिचमै छोड्छन् कि यस खालको कुराहरू तपाईहरूलाई लागेको हुनसक्छ। म केपी ओलीको सरकारको टिमको एउटा जिम्मेवार मन्त्री भएको नाताले, सदस्य भएको नाताले म तपाईहरूलाई पूर्ण जवाबदेहीका साथ भन्न चाहन्छु, केपी ओली लोकतन्त्रमा विश्वास गर्ने, संस्थागत ढङ्गले लोकतान्त्रिक ढङ्गले गरिएका अभ्यासहरूमा विश्वास गर्ने व्यक्ति भएको हुनाले संसदको सामना गर्नुहुन्छ। संसदको सामना गरेर नेपाली जनता समक्ष आफ्नो लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई फेरि एकपटक प्रमाणित गर्नुहुन्छ। तर सडकमा भुसिया कुकुर जस्तो कराउनेहरूले नारा लाउँदै केपी ओलीले आफ्नो जिम्मेवारीबाट कहिले पनि पन्छन् हुने छैन। यो चिज म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिलेको अवस्थामा हामीहरू के सोचिरहेका छौँ भने अब यो चुनौती जो आयो, यो चुनौतीले पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्नुपर्ने आवश्यकता छ। अब कम्युनिस्ट पार्टी हिजोका जस्तो यो चाहिँ
एकदम ढिला ढाला तालले